युके बेलायतमा नेपाली कलाकारहरूको घुइँचो गायक सुमन परियार र रेणुका भट्टराईको युकेमा रमाइलो भेटघाटो गायिका टिका सानो र सूर्य खड्काको टक्कर दर्शकबिन नमस्कार आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयका साङ्गीतिक कार्यक्रममा पुगेका नेपाली कलाकारहरूको युकेमा घुइँचो लागेको छ नेपालमा भएका हरेक कलाकारहरू यति बेला युकेमा पुगेका छन् को को छन् त युकेमा आउनुहोस् जानौँ दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानलको माध्यमबाट पछिल्लो समयमा हरेक नेपालीहरूको मन मनमा बस्न सफल गायक गायिकाहरू युकेमा को को पुग्नु भएको रहेछ भन्नेबारे सबै जानकारी लिएर उपस्थित भएका छौँ भिडियो अन्तिमसम्म हेरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला चर्चित लोकदोहोरी गायिका टिका सानोले फेसबुकबाट दिएको पहिलो कार्यक्रम सफल भएको भन्दै नटिगम नेपाल समाज बेलायतको आयोजनामा सम्पन्न नेपाली मेलामा हामी धेरै कलाकारहरूले प्रस्तुति दिएका छौँ प्रवासमा पनि झट्ट हेर्दा नेपालमा हुने महोत्सवमा र हरेक झल्को दिलाउने यति ठुलो कार्यक्रममा निमन्त्रणा गर्नुहुने आयोजक परिवारप्रति हार्दिक आभार छ कलाकारलाई र गीत सङ्गीतलाई माया गर्नुहुने धेरै शुभचिन्तकहरूसँगको भेटघाट र माया साटासाटले मन फुरुङ्ग बनाएको छ अनि परदेशमै भए पनि नेपालमै भए जस्तो आभास भएको विशेष धन्यवाद अध्यक्ष रामपन्थी दाई उपाध्यक्ष दुर्य लोकनाथ अधिकारी दाई मुकुन्द खरेल महासचिव रेशम खड्का दाई लगायत सबैमा धन्यवाद छ हामी नेपाली कलाकारहरू सूर्य खड्का रविन लामिसाने सुमन परियार राजन कार्की रेणुका भट्टराई सिर्जना खत्री सुशीला गौतम चर्चित लोकदोहोरी गायिका टिका सानुको जमदार प्रस्तुति रहेको छ गायिका टिका सानु र सूर्य खड्काको दमदार प्रस्तुतिसँगै गायक सुमन परियार र रेणुका भट्टराईको पनि रमाइलो भेटघाट भएको छ दर्शकहरूलाई यसरी नचाउँदै गायिका टिका सानु सुमन परियार रेणुका भट्टराई सूर्य खड्का रबिन लामेसाने लगायतका थुप्रै कलाकारहरूले युकेमा भएको यति राम्रो साङ्गीतिक प्रस्तुति दिएका छन् पछिल्लो समयमा साङ्गीतिक जोडीको रूपमा चिनिँदै आएका गायक सुमन परियार र रेणुका भट्टराईको बारेमा धेरैले केही न केही लेखेका छन् गायक सुमन परियार र रेणुका भट्टराईको लाइभ दोहोरी हेरेर उत्साहित हुने दर्शकहरूलाई भने निकै रमाइलो झटारो भनेको छ गायक सुमन परियार र रेणुका भट्टराईको आफ्नो प्रस्तुति दिन भने पाएका छैनन् अबको केही दिनमा यो भिडियो पनि सार्वजनिक हुने नै छ तपाईँहरूको लागि विशेष पनि रहनेछ धेरै दर्शकहरूको चासोको विषय गायक सुमन परियार र रेणुका भट्टराईको लाइभ दोहोरी अब आउला कि नआउला स्टेज प्रोग्राम को प्रस्तुति पनि केही दिनमा आउने छ धैर्यता राखिदिनु होला भन्दै भिडियोबाट